प्रश्न छ, अशान्ति, छटपटी, अनिन्द्रा लगायतका समस्याको कारण ध्यान सजिलो भइरहेको छैन। त्यसकारण यो छटपटीहरू, अशान्तिहरूलाई हटाउन के गर्नुपर्छ होला? सुन्दर प्रश्न छ। ध्यान गर्नुपर्छ। अशान्ति हटाउनको लागि त ध्यान हो। तर रमाइलो के हो भने अशान्त मनले फेरि ध्यान गर्न सक्दैन। अब के गर्ने त? भित्र डाहा छ, छटपटी छ, चिन्ता छ, तनाव छ। त्यस्तो अवस्थामा ध्यान गर्न चाहेर पनि त ध्यान लाग्दैन, सजिलो हुँदैन। के गर्ने होला? यो प्रश्नमा आफ्नो पीडा छ, आफ्नो मर्का छ, जीवनको सच्चाइ छ, जसले जे भने पनि वास्तविकता यही हो। हामी सबै कहीँ न कहीँ यो समस्याबाट गुज्रिएका छौँ, यसबाट पार भएका छौँ। अब यसको खोजी पनि हामीले गर्यौँ। यो अशान्ति, छटपटी, दुःखबाट कसरी मुक्त हुने? धेरै व्यक्तिहरूले सजिलो उपाय खोजे। जम्मा यसका 4वटा उपायहरू छन् अथवा 4वटा क्षेत्रहरू छन् जसमा काम गरेर हामी अशान्तिबाट अलग भएको अनुभव गर्न सक्छौँ। त्यसमध्येको अत्यन्तै सरल उपाय खोज्ने व्यक्तिहरू रहे धेरै। अधिकांश मानिसहरू त्यही नै गरे। त्यो हो नसा, बेहोसीमा जानु। होस भएन अशान्ति, होसै छैन के को अशान्ति। किनभने अशान्त हुनको लागि त्यो विषयप्रति आफ्नो ध्यान जानुपर्छ। जुन कारणले मलाई अशान्त बनाइरहेको छ, जुन कारणले मेरो मन अशान्त छ, त्यो कारणमा मेरो मन गयो भने मात्रै अशान्ति बढ्छ। त्यसकारण त्यहाँ मन नजाओस्, मनलाई नै बेहोस बनाइदेऊ, मूर्छामा जाने। अब मूर्छामा गएपछि के राम्रो हो के नराम्रो हो के थाहा? यो बेहोसीको उपाय अवलम्बन गरे अधिकांश मानिसहरूले। धेरै तनाव भयो भने नसा लिने, नसामा जाने, लागु पदार्थमा जाने। यो समाधान होइन। यसले त अरू स्थितिलाई विकराल बनाउँछ। सधैँ बेहोसमा रहन सकिन्छ र? होसमा आउनु पर्यो नि। जीवन भनेको त होस हो। बेहोसी त मृत्यु हो। मृत्यु समाधान कहाँ हो र? जीवनको समाधान मृत्यु होइन, अरू जीवन्तता चाहिँ हो। त्यसैले यो सजिलो उपायको खोजी मानिसले गरे र अरू सङ्कटमा परे। नसा लियो, ढुक्क, सकियो। मूर्छामा गयो, सकियो। र अधिकांश तनावग्रस्त व्यक्तिहरू कुनै न कुनै प्रकारको नसामा आकर्षित हुन्छन्, नसाका आदी हुन्छन्। तनावले व्यक्तिलाई नसामा रहिरहनको लागि प्रेरित गर्छ। पहिलो उपाय खोजे मानिसहरूले नशा, यानी कि बेहोसी। दोस्रो उपाय अत्यन्तै महत्त्वपूर्ण, त्यो हो आफ्नो मनलाई विषयान्तरण गर्नु। जुन विषयमा मन जाँदाखेरि तनावको अनुभव हुन्छ, चिन्ताको, दुःखको, छटपटीको, पीडाको अनुभव हुन्छ, मनलाई त्यो दिशाबाट अर्को दिशामा मोड्नु, विषयान्तरण गर्नु। एउटा विषयबाट मनलाई अर्को विषयमा लैजाने प्रयत्न गर्नु, प्रयास गर्नु। यो दोस्रो उपाय।
यो उपाय अत्यन्तै महत्त्वपूर्ण छ, किनभने विषयान्तरण त्यत्तिकै हुँदैन। विषयान्तरणको अर्थ सृजनशीलता। जुन व्यक्ति सृजनामा लाग्यो उसको मन विषयान्तरण भइहाल्यो। त्यत्तिकै हामीले आफ्नो मनलाई च्याप्प समातेर अर्को दिशामा लैजान्छु भनेर मन जाँदैन। बार बार फेरि त्यही कुरा याद आइरहन्छ। तर कुनै पनि सृजनशील काम गर्न सुरु गऱ्यौँ भने हाम्रो मन अर्को जुन काम गरेको छ सृजनशील काम त्यसैमा लाग्छ। पहिलेको कुरा छुट्छ। यो मनको अशान्ति छटपटी हटाउने सुन्दरतम उपाय हो। किनभने तनाव पनि अशान्ति पनि ऊर्जा हो, शक्ति हो। भला त्यो मनको फोहोर हो तर पनि शक्ति हो। फोहोरबाट पनि शक्ति उत्पन्न हुन्छ। घरमा फोहोर छ, त्यो फोहोर घरमै थुपारेर घरलाई दुर्गन्धित बनाउन पनि सकिन्छ। त्यो फोहोरलाई उठाएर बारीमा हालेर मल बनाउन पनि सकिन्छ। सुगन्धित फुल फुलाउन सकिन्छ। त्यही फोहोरबाट सुगन्धित फुल बन्दछ। त्यही फोहोर घरमा रह्यो भने दुर्गन्ध। त्यसकारण फोहोरलाई घरमा बस्न दिनुहुन्न। मनमा अशान्ति छ, छटपटी छ, तनाव छ, त्यो ऊर्जा हो। त्यो ऊर्जालाई सृजनशीलतामा परिणत गर्नुपर्छ। किनभने छटपटी कहाँबाट हुन्छ? चुनौतीबाट हुन्छ, समस्याबाट हुन्छ। अगाडि समस्या छ, कसरी समाधान गर्ने होला त्यहाँबाट छटपटी सुरु हो। म गर्न सक्दिनँ समाधान भन्ने मनमा लाग्यो भने अब तनाव, के गर्ने हुन्छ। जब हामी त्यो समस्याको समाधान म यसरी गर्न सक्छु, एउटा सृजनशील विषय छनौट गर्छु, त्यो छनौट गरेर त्यसमा काम गर्न सुरु गर्यो भने त्यो मन विषयान्तरण हुन्छ। त्यही ऊर्जा सृजनशीलतामा प्रयोग हुन्छ। सुन्दर सृजना बन्न सक्छ। हाम्रा प्रत्येक जीवनमा आउने समस्याहरू, जीवनमा आउने प्रत्येक चुनौतीहरू मल हो। यो चुनौतीले नै हाम्रो विकास गर्छ। हामी भित्रको सम्भावनाहरू, हामी भित्रको क्षमतालाई उजागर गर्छ, उठाइदिन्छ। त्यसैले बाहिर समस्या आयो, चुनौतीहरू आयो भनेर डराउने होइन, खुसी हुने। यो ऊर्जालाई कहाँ प्रयोग गर्ने त्यता चाहिँ सोच बनाउने। यो विषयान्तरणको विधि अत्यन्तै उपयोगी छ। आफ्नो छटपटिएको मनलाई, अशान्त मनलाई सृजनशीलतामा प्रयोग गरौँ, मन स्वतः शान्त हुन्छ। छटपटी स्वतः हट्छ। बेलुका मिठो निद्रा लाग्छ। सृजनशीलता दोस्रो। तेस्रो तरिका व्यक्त गर्न, अभिव्यक्ति। कुनै समस्या आयो, किनभने बिना समस्या त मन छटपटिँदैन। कारण हुन्छ। बिना कारण यहाँ केही पनि हुँदैन। मेरो मन अशान्त छ, भित्रबाट छटपटी भइरहेको छ भने त्यसको कारण त छ। अकारण छटपटिएको होइन, कारणको खोजी गरौँ र यो कारणले छटपटियो, त्यो कारणलाई व्यक्त गरौँ, अरूलाई भनौँ, म यो समस्यामा छु,
मलाई यस्तो यस्तो भइरहेको छ। अभिव्यक्तिबाट अथवा भित्र भएको उकुस मुकुसलाई व्यक्त गर्दाखेरि पनि छटपटी शान्त हुन्छ, मन हल्का हुन्छ। यो रेचनको विधि हो। ध्यानमा खूब खूब प्रयोग हुन्छ यो विधि। आफूलाई व्यक्त गर्ने पुरा खुलेर, कोही छैन एक्लै पनि भन्ने। व्यक्त गर्ने आफूलाई कि यस्तो होस् कि त्यो भित्रको कुसमुकुस सबै बाहिर निस्कियोस्। हाँसु, नृत्य अथवा शारीरिक अन्य क्रियाहरू, प्राणायामहरू, यी सबै अभिव्यक्तिका विधिहरू हुन्, रेचनका विधिहरू हुन्। खुब मजासँग प्राणायाम गर्नुभयो, भित्रको अशान्ति बाहिर गएको अनुभव हुन्छ, हल्का भएको अनुभव हुन्छ। मजासँग हाँस्नुभयो, अशान्ति थियो, छटपटी थियो, एकछिनमा कता हरायो जस्तो हुन्छ। खुलेर हाँस्ने 5 मिनट एउटा कुनै सङ्गीतमा झुमेर नाच्नुहोस्, मस्तसँग पुरा खुलेर नाच्ने। त्यो अशान्ति कहाँ जान्छ। कसैलाई सेयर गर्नुभयो, कसैलाई भन्नुभयो यस्तो यस्तो कारणले म अशान्त छु, व्यक्त गर्नुभयो, हल्का भएको अनुभव हुन्छ। यो अभिव्यक्ति। तेस्रो, अभिव्यक्तिको कला। पहिलो मैले के भने, सजिलो उपाय सबैले गर्छन्, जुन गर्न हुँदैन, जसको नोक्सानै नोक्सान छ। तनाव हटाउने विधि, छटपटी हटाउने, अशान्ति हटाउने विधि, नशा। यो अत्यन्तै हानिकारक छ र जे सजिलो छ मानिसले त्यही गर्दो रहेछ। उल्टो समस्यामा पर्छ। त्यति सजिलो पनि नछानो। एउटा नकारात्मक विधि भयो, अरू बाँकी 4वटामा 3टा अरू सकारात्मक विधि। एउटा के थियो? सृजनशील हुनु अथवा विषयान्तरण गर्नु। एउटा विषयमा मन थियो, त्यो मनलाई अर्को विषयमा लिएर जानु। तेस्रो, अभिव्यक्ति। हाँस्नुहोस्, बोल्नुहोस्, आफूलाई व्यक्त गर्नुहोस्, नाच्नुहोस्, ताली बजाउनुहोस्, आफूलाई व्यक्त गर्ने। यसबाट अशान्ति कम हुन्छ, छटपटी कम हुन्छ, अनि ध्यानको लागि वातावरण बन्छ। अघिल्ला 2टा उपायले ध्यानको लागि वातावरण बनाउँछ। यी त भए अहिले भनेका तरिकाहरू। स्थायी समाधान चाहिँ होइनन्। किनभने विषयान्तरण गरे पनि, मनलाई अर्को विषयमा लिएर गए पनि, सृजनशील हुँदाखेरि पनि त्यो समस्याबाट सदाको लागि मुक्त हुन चाहिँ सकिन्न। फेरि कुनै न कुनै बेलामा मन त्यता गयो भने त्यो पीडा त अनुभव हुन्छ। बडा विषयान्तरण गरिसकेपछि त्यसको तेज कम हुन्छ, त्यसको प्रभाव कम हुन्छ। सुरुमा कुनै पनि समस्याले जति हिर्काएको थियो, फेरि अर्को विषयमा मन लगेर फेरि फर्केर त्यसमा आउँदाखेरि त्यही कुरा सामान्य लाग्छ। त्यति चोट दिँदैन त्यसले। त्यसै गरी दोस्रो तरिका, अभिव्यक्ति। सकारात्मक तरिकाहरूमा अभिव्यक्तिबाट पनि हल्का हुन्छ, तर फेरि केही समयपछि मन त्यहाँ गयो, फेरि दुःख आउन सक्छ। पहिलाको जस्तो हुँदैन, तर पनि केही न केही दुःख बाँकी रहन्छ, छटपटी बाँकी रहन्छ। अशान्ति पूर्ण रूपमा समाप्त चाहिँ हुँदैन। घटाउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ, तर पुरा त्यसबाट मुक्त हुन सकिन्न। यो तरिकाबाट, पहिलो तरिकाबाट मैले जुन भने नशा इत्यादि मूर्छामा जाने, यसले त झन् बर्बाद गर्यो, यसको त कुरै छोड्दिउँ। दोस्रो तरिका र तेस्रो तरिकाबाट पनि स्थायी समाधान चाहिँ हुँदैन। अर्को तनाव, छटपटी, अशान्तिबाट स्थायी रूपमा मुक्त हुने तरिका हो
त्यो विषयप्रति साक्षी। अब साक्षी भन्दा अचम्म लाग्छ, कसरी साक्षी हुने? दुःख भइसक्यो, समस्या आइसक्यो, त्यसको चोट परिसक्यो, समाधान त साक्षी भएर हुँदैन, समाधानको बाटो खोज्नु पर्यो। त्यो समाधानको बाटो खोज्नको लागि त अघिको छ नि विषयान्तरण अथवा सृजनशीलता। कुनै पनि समस्या आयो, त्यो समस्याबाट मुक्त हुनको लागि उपाय खोज्नु र उपायमा काम गर्न सुरु गर्नु नै सृजनशीलता हो। त्यो त पहिल्यै गरियो, त्यसबाट पनि तनाव हटेन, त्यसबाट पनि अशान्ति हटेन, छटपटी हटेन, बाँकी रह्यो। जति बाँकी रह्यो त्यसलाई पुरै हटाउनको लागि चाहिँ अन्तिम उपाय साक्षी। र दुःख मुक्तिको लागि साक्षीको अभ्यास गर्ने व्यक्तिले सुखप्रति साक्षी हुन सिक्नुपर्छ। सुखबाट सिक्ने। जुन बेलामा आनन्द आउँछ, सुखको अनुभव हुन्छ, त्यो बेलामा पनि ध्यान गर्ने साक्षीको अभ्यास। यो आनन्द आइरहेको छ, म आनन्द जानिरहेको छु। म आनन्दलाई अनुभव गर्ने अनुभोक्ता अलग हुँ, आनन्द अलग हो। किन म अनुभोक्ता अलग हुँ भने त्यो आनन्दलाई पनि अनुभव मैले गरे हो। पीडा हुँदाखेरि, दुःख हुँदाखेरिको अनुभव पनि मैले गरे हो। सुख या दुःख दुईटैमा म छु। म अनुभव गर्नेवाला अटल छु, सदा छु। सुखमा पनि छु, दुःखमा पनि छु। म त जस्तो सुकै स्थिति होस्, परिस्थिति होस्, म सदा सदा हुन्छु। मेरो शरीर बच्चा हुँदा पनि थिएँ, जवान हुँदा पनि थिएँ, वृद्ध हुँदा पनि छु, जहिले पनि छु। मेरो हुनु निरन्तर छ, तर बाँकी सबै आउने जाने हुन्। यी सुख आयो अनि गयो, दुःख आयो त्यो पनि गयो। कसैले प्रशंसा गर्यो, हरायो। कसैले आलोचना गर्यो, त्यो पनि हरायो। सधैँ स्थायी रहँदैन, सधैँ साथमा बस्दैन। यी आउने जाने कुराको पछाडि एउटा कुरा चाहिँ सत्य छ। त्यो के हो भने म छु। दुःख आउँदा पनि मै जानिरहेको छु, सुख आउँदा पनि मै जानिरहेको छु। अपमान पनि मैले बिहोरेको हो, सम्मान पनि मैले बिहोरेको हो। सबैलाई अनुभव गर्नेवाला मै छु। त्यसकारण यी आउने जाने विषय प्रति ध्यान होइन, ध्यान त्यो विषयलाई जान्नेवाला प्रति। यो साक्षीको अभ्यास, यो अभ्यास गर्नुपर्छ। ध्यानको विधिको प्रयोग नगरिकन हुँदैन। र सजिलो सुखप्रति साक्षी रहनुबाट हुन्छ। यहाँ चाहिँ अभ्यास गर्न सजिलो हुन्छ दुःखमा भन्दा। पहिला सुखमै साक्षीको अभ्यास गर्ने। सुखमा साक्षी बन्दाखेरि सुख हराउँदैन, त्योभन्दा गहिरो सुखको अनुभव चाहिँ हुन्छ। जब हामी कुनै विषयप्रति साक्षी बन्छौँ, आफ्नो सहज आनन्द प्रकट हुन्छ। अरू त सबै विषयबाट आएको आनन्द थियो, विषयबाट आएको खुसीहरू थियो। तर साक्षीको अभ्यास गरेपछि आफ्नो हुनुबाट उत्पन्न हुने खुसी, म खुसी छु। तर किन छु? म छु त्यसकारण खुसी छु। आफ्नो उपस्थितिबाट, आफ्नो बोधबाट, आफ्नो हुनुबाट, आफू भएको कारणले चाहिँ उत्पन्न भएको खुसी, घटना घटेको कारणले उत्पन्न भएको खुसी होइन। कुनै घटना घट्यो अनि म खुसी भएँ, केही राम्रा कुराहरू भए अनि म खुसी भएँ, त्यो होइन। राम्रो होस् कि नराम्रो होस्, म छु त्यसकारण खुसी छु, त्यसकारण म आनन्दित छु।
यो आनन्दलाई छुन्छ व्यक्ति साक्षीको अभ्यास गर्दा। त्यसकारण सुखप्रति साक्षी त्यहीँबाट सुरु गर्ने। किनभने व्यक्ति दुःखप्रति त साक्षी हुन चाहन्छ, सुखप्रति साक्षी हुन चाहँदैन। सुखले हामीलाई समातेको हुन्छ नि। जबसम्म हामी सुख छोड्न सक्दैनौँ तबसम्म दुःख छोड्ने कुरै नगरौँ। यदि दुःखलाई सदाको लागि छोड्ने हो भने सुख छोड्न तयार हुनुपर्छ। सुख चाहिँ समाउँछु, दुःख चाहिँ छोड्छु भनेर मिल्दैन। किनभने सुख दुःख दुईटै विषयबाट आएको हो, दुईटै घटनाबाट आएको हो। र जुन घटनाले आज सुख दियो त्यही घटनाले भोलि दुःख दिन सक्छ। कुनै पनि घटनाले सदा सदा सुख दिन्छन् जरुरी छैन। एउटा मिठो खाना मैले पाएँ, आज त्यो खानेकुरा खाँदा मलाई सुख भएको थियो, आनन्दको अनुभव गरेँ। वाह क्या मिठो खाना। तर भोलि पनि त्यही खाना, पर्सि पनि त्यही खाना, अर्को दिन त्यही भयो भने त्यही खानेकुरा फेरि दुःखको कारण बन्छ। त्यही नमिठो लाग्छ, त्यही बेकार लाग्न थाल्छ। त्यसकारण दुःख र सुख एउटै सिक्काको दुईटा पाटो जस्तो हो, दिन रात जस्तो। जहाँ दिन छ त्यहाँ रात छ, जहाँ रात छ फेरि दिन छ। यहाँ रातै रात पनि हुँदैन, दिनै दिन पनि हुँदैन, दुइटै छ। यहाँ हिउँद पनि छ, बर्खा पनि छ, विपरीत छ। यहाँ त राम पनि छन्, रावण पनि छन्, कृष्ण पनि छन्, कंस पनि छन्। यहाँ देवता पनि छन्, दानव पनि छन्, विपरीत छ। एउटालाई मात्रै समाउन खोज्नु, अर्कोबाट मुक्त हुनु होइन। मुक्त हुनको लागि दुईटैबाट मुक्त हुनुपर्छ। जो व्यक्ति दानवबाट मुक्त हुन चाह्यो त्यसले देवताबाट पनि मुक्त हुन सिक्नुपर्छ। जो देवताबाटै अलग भयो त्यसको जीवनमा दानवको सम्भावना रहँदैन। जो व्यक्ति उज्यालोबाटै मुक्त भयो त्यो व्यक्तिलाई अँध्यारोले केही बिगार्न सक्दैन। अँध्यारोको केही अर्थै रहँदैन। जो व्यक्ति सुखबाटै मुक्त भयो त्यसलाई दुःखले छुन सक्दैन। किनभने सुखप्रति नै साक्षी भयो, दुःखप्रति स्वतः साक्षी हुन्छ। जो व्यक्ति देवताप्रति साक्षी भयो त्यो दानवप्रति स्वतः साक्षी हुन्छ। जो व्यक्ति रामप्रति नै साक्षी भयो त्यो रावणसँग टाँसिन जाँदैन, स्वतः साक्षी हुन्छ। सुखबाटै मुक्ति यो कठिन छ, किनभने हामी सुख छोड्न चाहँदैनौँ। सर मैले सबभन्दा कठिन जे छ त्यही गरौँ। सुरुमा सजिलो लाग्छ तर कठिन त्यही छ। र हाम्रो भनाइ बार बार के हो भने जे सबभन्दा गाह्रो लाग्छ सुरु त्यहीँबाट गरे। सजिलोबाट सुरु गर्ने व्यक्ति माथि जाँदैन। सबभन्दा ठुलो चुनौती त्यसैलाई स्वीकार गर्नुपर्छ। चुनौती आयो अगाडि सबभन्दा ठुलो जे छ त्यही काम पहिला गर्ने। सबभन्दा गाह्रो जे लाग्छ त्यही काम पहिला गर्नुपर्छ। किनभने गाह्रो काम गर्ने व्यक्ति हारेर पनि जित्छ, उसको मनोबल माथि हुन्छ। यति गाह्रो थियो र पो मैले सकिनँ त, योभन्दा अलिकति सजिलो भइदियो भए त म त गरिहाल्थेँ नि। आँट बढ्छ। तर सजिलो काम छानेर सफलै भयो भने पनि त्यसको आँट बढ्दैन। उसलाई के लाग्छ भने ओहो यो त धेरै सजिलो थियो र पो सकेँ त, योभन्दा गाह्रो त कहाँ सक्छु भाइ, सक्दिनँ म। उसको आत्मबल कमजोर हुन्छ। तर ठुलो चुनौतीलाई स्वीकार गर्ने अथवा चुनौतीमा काम गर्ने व्यक्ति असफल भएर पनि सफल हुन्छ। उसको मनोबल उच्च हुन्छ। त्यसैले जे गाह्रो छ त्यसैमा पहिला हात हाल्ने। साक्षीको साधना दुःखबाट होइन सुखबाट सुरु गर्ने। यो छटपटी हटाउने, अशान्ति हटाउने, तनाव हटाउने सर्वोत्तम उपाय।
मैले जम्मा 4वटा उपायको कुरा गरेँ। पहिलो सारा जगतले गर्ने, सबैले गर्ने, सबैले जानेको भनेको बेहोस भइदिए, नसा मुर्छामा जा, सकियो। तनाव भयो, नसा लि, बस डुब मर, सबै जान्छ। यो कुनै उपाय भएन। तर योभन्दा अगाडि प्रगतिमुखी उपायहरूमा एउटा अभिव्यक्ति, आफूलाई व्यक्त गर्नु, दोस्रो सृजनशीलता अथवा विषयान्तरण, आफ्नो मनलाई अर्को विषयमा लैजाने, चुनौतीलाई स्वीकार गर्ने र त्यसबाट पार हुने सृजनशीलतामा काम गर्न सुरु गर्ने। चौथो अन्तिम सर्वाधिक महत्त्वपूर्ण, साक्षीको अभ्यास गर्ने। सदा सदा दुःख, छटपटी, तनाव, अनिन्द्राबाट व्यक्ति मुक्त रहन्छ, शान्त रहन्छ, सुखी रहन्छ, प्रगतिमुखी हुन्छ, जेमा काम गर्छ त्यसैमा सफलता प्राप्त गर्छ। साक्षीको अभ्यास गर्ने व्यक्ति